हेलो, वेलकम छ सबैजनालाई। वेलकम अल टु माई क्याफे सिमुलेटर। म चाहिँ थिएँ अहिले क्याफे सिमुलेटर भन्ने गेम खेल्दैछु, एन्ड्रोइडवाला होइन। सो मेरो यहाँ चाहिँ आफ्नो एउटा सप छ, जहाँ चाहिँ मेरो त्यहाँ साइबर क्याफे भनौँ न। हाम्रो यहाँ चाहिँ थुप्रै डेस्कटपहरू पनि छ, गेमिङ पिसीहरू छ, प्रोफेसनल पिसीहरू मैले राखेको छु। र यहाँ चाहिँ हाम्रो युजरहरू आएर चलाउनुहुन्छ र एकदम हामीले चाहिँ पैसा कमाउँछौँ है त। ओके, मेरो पैसा यतिखेर यहाँ देखिरहनुहुन्छ तपाईँहरूले, धेरै नै छ, 27,976 जति छ लगभग। अनि मैले चाहिँ यो बिल्ड गरिसकेको छु होइन। मेरो चाहिँ यही हो खासमा, इस हाम्रो यो क्याफे भनेको चाहिँ यही नै हो। हाम्रो टास्क भनेको चाहिँ पिसी पर्चेस गर्दै अपडेट गर्नुपर्ने हो होइन। म तपाईँहरूलाई पहिला एकछिन यसो यहाँको टुर देखाउँछु त, गेमको कस्तो छ भन्दाखेरि हेर्नुहोस् है, राम्रो छ है। यो यस्तो टाइपको भइहाल्यो, यहाँनिर यसो हामी देख्न सक्छौँ बाटोमा, यस्तो खालको हामी एक्सपिरियन्स हेर्न सक्छौँ होइन। यहाँ भित्रपट्टि यस्तो खालको ठाउँहरू पनि भागिरहेको छ, मलाई एकदम राम्रो लागेको छ है। यसको अब अर्को पालि अपडेट गेम आयो अपडेट आयो भने चाहिँ गेमले चाहिँ एकदम राम्रो गर्छ भन्ने आश लिएको छु मैले चाहिँ त। ओके, अब म तपाईँहरूलाई मेरो भित्रको टुर पनि देखाउँ है त, कस्तो छ भन्ने। मेरो क्याफे, मेरो क्याफे बन्द भए पनि मान्छे छिर्न खोजिरहे तर छिर्न त मिलिरहेको छैन किनकि क्लोज छ। यो सबजना मेरो क्याफेमा आएर फर्किरहेको छन् होइन। ओके, म अब मेरो यहाँ क्याफे खोल्छु है त। हाम्रो क्याफे कस्तो छ हेरौँ है त, लेट्स सी। लेट्स, हाम्रो क्याफे चाहिँ यस्तो छ है त यहाँ गाइस। यो सबै हाम्रो गेमिङ पिसी छ यो साइडमा होइन, यताबाट हेर्न सक्नुहुन्छ। अब मेरो डलर खेती हुन्छ एकैचोटि है त। ओके, हाम्रो यो चाहिँ गेमिङ पिसी भयो होइन, दमदार टाइपको छ नि होइन त। यो मेरो गेमिङ पिसी भयो, सबैको थम्बनेल टेक्सचरमा चाहिँ त्यस्तै छ। ऊ मैले पैसा पाउन फटाफट सुरु गरिसकेँ अब होइन। यो भोइस यसमा चाहिँ हाम्रो ओरिजिनल पिसी जस्तो मान्छे पैसा नतिरिकन भाग्ने जस्तो प्रब्लम चाहिँ छैन है गाइस। यो यति हो मेरो होइन, यो भनेको मेरो सबै गेमिङ पिसी भयो, यो भनेको हाम्रो प्रोफेसनल पिसीहरू होइन। यो छ जस्तै यहाँ हेर्नुहोस्, राम्रो छ। हाम्रो पिसीहरू चाहिँ कति कति छ भन्दाखेरि रेट हेर्ने हो भने चाहिँ यहाँ नर्मल ओल्ड पिसीलाई चाहिँ 1,000 आउँछ, अलि चिप खालको 2,000 छ, क्लासिक भनेको 3,000 छ, गेमिङ पिसी 5,000 भइहाल्यो, अनि प्रोफेसनल पिसी भनेको चाहिँ 4,000 छ। मैले चाहिँ यो साइडमा चाहिँ सबै नै हेर्नुहोस् त, यता हेर्न सक्नुहुन्छ यो साइडमा सबै। मैले चाहिँ यहाँ पिसीमा चाहिँ तपाईँले प्रोफेसनल राखेको छु, यो साइड सबै प्रोफेसनल छ म्याक्सिमम् सबै नै होइन। अनि यो साइड चाहिँ हाम्रो सबै गेमिङ पिसीहरू छ, कस्टमरहरू धमाधम आइरहेको छ। मेरो डलर त बराबरै छैन, एकैचोटि धेरै पैसा बढ्यो है। ओके, मलाई यो गेम चाहिँ मनपरिरहेको छ, मलाई राम्रो लागिरहेको छ होइन, खासै त्यस्तो तनाव पनि पर्दैन। अनि अपडेट गर्दै गर्दै कहाँ हो, पहिला यहाँ जम्मा एउटा दुइटा तिनवटा मात्रै ठाउँहरू थियो, पछि यतापट्टिको तिनवटा खोल्यो, फेरि तिनवटा खुलेको थियो, त्यस पछाडि यतापट्टि तिनवटा खुलिसके पछाडि चाहिँ अहिले चाहिँ मेरो सबै म्याक्स भइसकेको छ क्या। अब हाम्रो यति पुरै म्याक्स भइसकेपछि चाहिँ केही गर्न मिल्दाको छैन। होप्सो अब नयाँ पालि चाहिँ भनौँ न, अर्को पालि यसमा अपडेट आउँछ होला, त्यो अपडेटमा हाम्रो राम्रो हुन्छ भन्ने सोचिरहेको छु मैले। यो गेमको अपडेट त पुर्नै पर्छ, अरू त खासै हामीलाई थाहा हुँदैन होइन। ओके, हाम्रो यो चाहिँ यही नै हो, तपाईँलाई ठिक देखाउँ। अब जुन बाहिरतिर पनि हेर्न चाहिँ त हाम्रो टेक्स्टहरू ठिकै छ, त्यस्तै हो, जस्तै चेन्ज गर्न नि मिल्छ। अब यसलाई चेन्ज गर्न मन छ भने यहाँ यसरी क्लिक गरेर म यसलाई प्रोफेसनल सबै चल्दैन नि होइन, यसलाई प्रोफेसनलबाट गेमिङ पिछे राख्न नि सक्छु। यहाँ गएर यसरी गेमिङ पिसी हालिदिनु पनि सक्छु ल, गेमिङ आएन होइन। तपाईँलाई फेरि गेमिङ गरिदिनु मन परेन, चेन्ज गर्ने भने पनि प्रोफेसनल पनि राख्नु मिल्छ। त्यसरी चाहिँ हाम्रो पैसा त कटिरहेको छ होइन। अनि अपडेट गर्ने सिस्टम भनेको हाम्रो म्याक्स अपडेट भइसकेको छ, जति गर्ने अपडेट हुँदैन, जति खर्च गर्ने अपडेट हुँदैन, किनकि हाम्रो म्याक्स भइसकेको छ, कहीँ काम खुल्दैन अब। अघि भिआइपी कस्टमर मान्छे सबजना फटाफट सबै प्याक छ हाम्रो यहाँ, कतिवटा छ पनि छैन होइन, तनावै त कतिवटा हुँदो रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा रहेछ भने चाहिँ यता नि आठैवटा छ भने चाहिँ 8×16 मसँग टोटल चाहिँ 16 पिसीहरू रहेछ, 8 गेमिङ पिसी, 8 चाहिँ प्रोफेसनल पिसिजहरू छ। गेमिङहरू त फटाफट आइरहन्छ, एकछिनमै डेभलप गरेको यसमा अरू सिस्टम चाहिँ खासै के पनि छैन रहेछ होइन। अरू नयाँ नयाँ सिस्टमहरू पनि राम्रो हुन्छ, तर चाँडै अपडेट आयो भने चाहिँ पाइन्छ भन्ने लागिरहेको छ। मैले बन्द गर्दै क्याफे है त, भित्रको बाहिर आउन त मिल्छ, अब भित्र बाहिरबाट कोही जान मिल्दैन, बाहिरतिर
त्यहाँको घरहरूको स्टाइलहरूदेखि लिएर होइन मान्छे आउने स्टाइलहरू म ग्राफिक्सको कुरा गर्ने हो भने चाहिँ एकदम बवाल लागेको छ मलाई यो क्याफे सिमुलेटर गेम भयो होइन। तपाईँहरूले नि खेल्न चाहनुहुन्छ भने चाहिँ खेल्न सक्नुहुन्छ होइन। र तपाईँहरूलाई यो गेम कस्तो लागिरहेको छ, यदि राम्रो लागिरहेको छ भने हामीलाई सब्सक्राइब लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ होइन। फेसबुकमा फलो युट्युबमा चाहिँ हामीलाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। त्यही हो, अरू थोक त के भन्नु छ र। ओके, म तपाईँलाई टुर देखाउँदै गर्छु। त्यहाँ यहाँको हेर्नुहोस् त, साइड साइडमा यस्तो यस्तो घरहरू हामी देख्न सक्छौँ होइन। राम्रो छ यो पनि। आइसियो के रहेछ, इलिजेन्स, यो बार्बर सप पनि रहेछ। ओ माई गड, खुलेको भए त हामी कपाल कट पनि गर्न जान पाउँथ्यौँ होला होइन। सो यहाँ त छैन रहेछ हेयर कट गर्नको लागि। सो पछि यस्तो अपडेटहरू पनि आओस् भन्ने हाम्रो चाहना चाहिँ हो। अब लेट्स सी के हुन्छ। ओके, यो चाहिँ एकदमै लामो छ बाटो, बाटो एकदम लामो खालको छ होइन। यहाँ कस्टमरहरू भनौँ कि अब मान्छे भनौँ, पब्लिक हो, हाम्रो सपमा नआएसम्म त हामीले त कस्टमर भन्नु त मिल्दैन। सो यसरी यहाँ हिँडेका हुन्छन् है। म तपाईँहरूलाई हाम्रो यहाँ अपार्टमेन्ट पनि देखाउँछु है। त हाम्रो अपार्टमेन्ट कहाँ छ भन्दाखेरि, अथवा हाम्रो घरै भनौँ न, बस्ने ठाउँ अगाडिपट्टि छ, अलिकति अगाडि जानुपर्छ हामी, त्यहाँ गएपछि भेटिन्छ। ओके लेट्स गो। यही हो, हामी यहाँ यहीँ बस्छौँ। हाम्रो गेम सबभन्दा सुरु पहिला यहीँबाट भएको थियो। म यहीँबाट त्यही क्याफेमा गएँ र क्याफे खोलेर त्यस्तो बनाएको थिएँ है। त अब त्यो कसरी बनाएँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा अथवा अर्को पालि कुनै दिन निकालेर देखाउनेछु है। त आजलाई यति मात्र। हस् त, थ्याङ्क यू, बाई बाई।